दर्शक महानुभावहरू नमस्कार। आज मिति विक्रम सम्वत 2079 साल जेठ 18 गते बुधबार आज दिनभरिका सबै मुख्य समाचारहरू लिएर तपाईहरुमा आज उपस्थित भइसकेका छौं। दर्शक महानुभाव, भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। आज दिनभरिका सबै मुख्य समाचार बारेमा जानकारी, केही खेलकुद, शिक्षा, स्वास्थ्य र खानेपानी सम्बन्धी पनि महत्त्वपूर्ण जानकारी र साथमा विमान दुर्घटना सम्बन्धी पनि महत्त्वपूर्ण जानकारीहरू आएका छन्। दर्शक महानुभावहरू, आउनुहोस् आजका देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। प्रचण्डको आशंका, कांग्रेस पनि अहंकारी हुने त होइन। बजेट पछिको तेस्रो दिन घट्यो शेयर बजार। केन्द्रीय कारागारमा रहेका कैदी बन्दीलाई पनि फुटबल प्रशिक्षण दिइने। माओवादी झन खराब हो कि भन्ने परेको छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने। बालेन शाह र अर्का साम्पाङको जित माओवादीलाई सबक हो भन्दै प्रचण्डको धारणा। अहिलेको बजेटले हाम्रो जीवनमा परिवर्तन ल्याउँदैन भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले भने। निर्माणाधीन सडकमा पहिरो जाँदा 2 जना मजदुर पुरिए। भद्रपुर उडेको बुद्ध एयरको विमान अवतरण नगरी काठमाडौँ फर्कियो। डलरको सञ्चित घटिरहेको छ, राजस्व टाइटाइफिस हुन सक्छ भन्दै पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको भनाई। डिजेल र पेट्रोलमा लाग्दै आएको पूर्वाधार कर 10 रुपैयाँले घट्यो। मनसुन नेपालभित्र नै खतरा, सदरभन्दा बढी पानी पर्ने पर्यवेक्षण। उद्योगका लागि पाम र पामोलित तेल आयातको भन्सार शुल्क 10% झर्यो। दुर्घटनाग्रस्त विमानको ककपिट भिडियो रेकर्डर आयोगले लियो जिम्मा, जाँच सुरु। पोखरामा अन्तर्घात गरेको भन्दै एमाले गर्यो 3 नेतामाथि कारबाही। प्रचण्डको घोषणा, एमाले जस्तै दम्ब देखाए कांग्रेसलाई पनि ठोक्छौं, ठेगाना लगाइदिन्छौं। सिलडोलवासीले मेयर शाहलाई भने, माग पूरा नभएसम्म फोहोर फाल्न दिन्नौ। मिलम्चीको पानी अब कार्तिकदेखि घर घरमा आउने। नेपालका होटलबाट सिंगल युज प्लास्टिक हटाइने। काठमाडौँ महानगरले नयाँ गाडी नकिन्ने, भएकै गाडीहरूलाई पूर्वाधार एम्बुलेन्स बनाउने। अब सुन्नुहोस् पुरा समाचार। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतमा नेकपा एमाले जस्तै दम्ब प्रमुख सत्ताधारी नेपाली कांग्रेसले पनि देखाउन थालेको बताएका छन्। देशभरका 249 जना प्रतिनिधिहरूलाई काठमाडौँमा बुधबार प्रशिक्षण गरिने क्रममा उनले कांग्रेसलाई यस्तो चेतावनी दिएका हुन् भने कांग्रेसले पनि एमाले जस्तै दम्ब देखाए भने ठेगाना लगाइदिन्छौं। अहंकार र दम्बले कसैलाई पनि राम्रो गर्दैन, ख्याल गरे हुन्छ। उनले भनेका छन्, कांग्रेस फेरि पनि एमाले जस्तै अहंकारी हुने कि भनेर देशभरबाट हामीलाई रिपोर्ट आइरहेको छ। हामी त क्रान्तिकारी हौं, अहंकार र दम्ब आयो भने हामी कांग्रेसलाई पनि ठोक्दै जान्छौं। उनले यसअघि सोमबार बालाटारमा बसेको सत्तारूढ दलको गठबन्धनका बैठकमा आफू र नारायण काजी श्रेष्ठले यसबारेमा गम्भीरतापूर्वक कुरा राखिदिएको पनि बताएका छन्। हामीले बालाटारको गठबन्धन बैठकमा गम्भीर ढंगले यसबारेमा कुरा उठाइदिएका छौं। यो गठबन्धनलाई लिएर जाने नै हो, तर कांग्रेसमा अहंकार नआओस्। उनले भनेका छन्, माओवादीलाई तह लगाउने भनेर कांग्रेसले घमण्ड नदेखाओस्। अहिले हामीले जितेका 122 पालिका अब हाम्रा आधार इलाका हुनु पर्यो। उनले स्थानीय तह निर्वाचनमा कांग्रेसले धेरै जित्ने कुरा आफूलाई थाहा भएको पनि बताएका छन् र कांग्रेसले धेरै सिट जितेपछि केही नेताहरूले दम्ब र अहंकार देखाउन थालिसकेको बताउँदै यदि यो बढ्दै गएमा आफूहरू चुप नबस्ने बताएका हुन्। तर उनले संविधान र लोकतन्त्रको रक्षाका लागि यो गठबन्धनलाई आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनसम्म लैजानु आफू तयार रहेको पनि बताएका छन्। उनले जेसुकै भने पनि गठबन्धन बचाएरै दुवै तहको निर्वाचनमा जाने उनको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले राजधानीको फोहोर विसर्जन गर्न सिलडोल र बन्चरे डाँडा ल्यान्डफिल साइटका स्थानीयसँग सोमबार राति 10 बजेसम्म अनौपचारिक वार्ता गरेका थिए। वार्तामा स्थानीय दलका केही कार्यकर्ता र मेयर शाहका सचिवालयका कर्मचारी मात्र थिए भने सरकारसँग वार्ताको विषयमा महत्त्वपूर्ण भूमिका खेलेका स्थानीय संघर्ष समितिका संयोजक श्रीराम ढुङ्गानालाई बोलाइएको थिएन। एकतर्फी रूपमा केहीलाई मात्र बोलाइएको भन्दै स्थानीय थप आकर्षित भएका छन् भने स्थानीयले मेयर घोषणा भएपछि मेयर शाहले गरेका बाचा पूरा नगरेसम्म फोहोर विसर्जन गर्न नदिने अडान समेत कायम राखेका छन्। शाहले भर्खरै पद बहाली भएका छौं, अबको केही दिनमा माग पूरा गर्नेछौं भनेर केही दिन फोहोर विसर्जन गर्ने समय माग गरेको भन्दै बन्चरेमै फोहोर व्यवस्थापन हुने जिकिर गर्दै स्थानीय भन्छन्। तर उहाँले फोहोर विसर्जनको अवस्था सुधार नभएसम्म फोहोर विसर्जन गराउँदिन भन्नुभएको थियो। हामी उहाँको बाचा पूरा नभएसम्म फोहोर फ्याँक्न दिन्नौ भन्दै उनले बताएका छन्। मनसुन सुरु हुन थालेपछि मिलम्ची खानेपानी आयोजनाको मुहानमा ढोका बन्द गरिएका छन्। वर्षायाममा बाढी पहिरो आउन सक्ने र मुहान लगायत सुरुङमा क्षति पुग्ने भएकाले पानी पथान्तरण बन्द गरी सुरुङका ढोका बन्द गरिएको हो। मिलम्ची खानेपानी आयोजनाका सिनियर डिभिजन इन्जिनियर पदम बहादुर कुँवरले मंगलबारदेखि पानी पथान्तरण रोकी सुरुङमा पानी पठाउने 1, 9 र 10 नम्बरका ढोका बन्द गरिएको जानकारी दिएका छन्। उनले बुधबार 38 नम्बरको ढोका समेत बन्द गरिने बताउँदै वर्षायाम सकिएसँगै आगामी कार्तिकदेखि पानी पुनः सुन्दरी जल पठाइने जानकारी दिएका छन्। उनले भनेका छन्, मौसमविदहरूले बुधबारदेखि मनसुन सुरु हुने जानकारी दिएकाले आयोगको मुहान क्षेत्र संरक्षणका लागि सबै ढोका बन्द गर्न लागेको हो। सुरुङ मार्गमा पनि पानी पथान्तरण रोकिएसँगै गत वर्षको बाढीले क्षतिग्रस्त बनेका ढोका मर्मत गरिनेछन् भने मिलम्चीको पानी अब कार्तिकदेखि मात्रै घर घरमा आउने बताइएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ र धरानको मेयरमा स्वतन्त्र उम्मेद्वारको जित माओवादीलाई सबक भएको बताएका छन्। पार्टीका स्थानीय जनप्रतिनिधिहरूको अभिमुखीकरण कार्यक्रममा प्रचण्डले काठमाडौँ महानगर र धरान उपमहानगरको मेयरमा जितेका उम्मेद्वारले माओवादीले जस्तै धारा पानी फोहोरको मुद्दा उठाएर जितेको बताएका छन्। उनले अघि भनेका छन्, हामीले राम्रा काम गरेको नदेखेपछि जनताले हामीलाई सबक सिकाएको जस्तो लाग्छ। यद्यपि अब स्वतन्त्र उम्मेद्वारले नै देशभर जित्छन् भन्ने नभएको पनि उनले बताएका छन्। प्रचण्डले भने स्वतन्त्रको राज्य चल्ने हुन्छ भन्ने नै कुरा होइन भन्दै उहाँले बताउनु भएको छ। यानि कि बालेन शाह र हर्क साम्पाङको जित माओवादीलाई सबक हो भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भनेका छन्। सरकारले डिजेल र पेट्रोलमा लाग्दै आएको पूर्वाधार कर हटाएको छ। डिजेल र पेट्रोलमा लिटर 10-10 रुपियाँका दरले पूर्वाधार कर घटाउने निर्णय गरिएको अर्थ मन्त्रालय स्रोतले बताएको छ। हामी 10-10 रुपियाँले घटाएर उद्योग मन्त्रालयलाई मङ्गलबार पठाएका छौँ। मन्त्रालय स्रोतले भनेको छ, अब मूल्य घटाउने वा निगमको घाटा घटाउने निर्णय उद्योग वाणिज्य मन्त्रालयले गर्छ भन्दै बताएको छ। डिजेल र पेट्रोलमा लगाएको पूर्वाधार कर घटेसँगै मूल्य पनि समायोजन हुनेछ भने पछिल्लो पटक मूल्य वृद्धिपछि पेट्रोलमा सरकारले 1 लिटरमा लिने कर 63 रुपियाँ 23 पैसा पुगेको थियो भने यस्तै डिजेलमा 45 रुपियाँ 91 पैसा कर लाग्छ भनेर उठाउने गरेको छ भने मट्टी तेलमा 13 रुपियाँ 66 पैसा कर लाग्ने गरेको छ। यस वर्षको मनसुन छिट्टै सुरु हुने मौसमविदले बताएका छन्। भारतको केरलामा मनसुन सुरु भइसकेको र अब त्यो छिट्टै नेपालभित्र नै अनुमान मौसमविदको रहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद राजु प्रधानाङ्गले भनेका छन्, भारतको केरलामा मनसुन सुरु भइसकेको छ। अबको केही दिनभित्रै नेपालभित्र नै सम्भावना छ। नेपालमा मनसुन सुरु हुने संशोधित औसत मिति जुन 13 तारिक हो। पूर्वी नेपालबाट मनसुन भित्रिएर नेपालबाट बाहिरिने गर्दछ। अङ्ग्रेजी महिनाको जुन, जुलाई, अगस्त र सेप्टेम्बर महिनालाई मनसुनको अवधि मानिन्छ भने मनसुनको यो 4 महिनाको अवधिमा नेपालका अधिकांश भागमा सरदर भन्दा धेरै वर्षा हुने प्रपेक्षण गरिएको छ। सामान्यतया 1500 मिलिलिटर पानी पर्ने मौसमविदहरू बताउँछन् भने यद्यपि औसत भन्दा 10% बढी वा घटी भए पनि त्यसलाई सरदर नै मानिने वरिष्ठ मौसमविद वरुण पौडेलले बताएका छन्। जल तथा मौसम विज्ञान विभागको मनसुन आकलन प्रतिवेदन अनुसार प्रदेशको उत्तरी भूभाग, मध्य प्रदेशको अधिकांश भूभाग र बागमती प्रदेशका दक्षिण भूभागहरूमा भने सरदर वर्षा हुने प्रपेक्षण गरिएको छ। सरकारले बजेट मार्फत औद्योगिक प्रयोजनका लागि आयात गरिने पाम र पामोलिन प्रशोधित तेलको भन्सार शुल्क 10% झारेको छ। बजेटको नयाँ नीतिपछि उद्योगले कच्चा पदार्थको रूपमा पाम र पामोलिन आयात गर्दा र उद्योगले तयारी तेल आयात गर्दा समान 10% मात्रै भन्सार शुल्क तिरे हुन्छ। यसअघि यस्तो तयारी तेलमा 15% र कच्चा पदार्थमा 10% भन्सार शुल्क रहेको थियो। बजेटको नयाँ नीतिपछि अब वनस्पति घिउ तेल उद्योगले कच्चा पदार्थ आयात गर्दा भन्सार महसुल प्रतिशत नै यथावत छ भने सरकारको नीतिले बिस्कुट, चाउचाउ लगायतका उद्योगको उत्पादन लागत घटाउन मद्दत मिल्नेछ भने सरकारले गरेको भन्सार दर हेरफेरपछि वनस्पति घिउ तेल उद्योगीले भने सरकारको आलोचना गरेका छन्। भन्सार दर हेरफेरले आफ्ना उद्योगहरू सङ्कटमा पर्ने दाबी नेपाल वनस्पति घिउ तेल उत्पादक सङ्घको छ भने सङ्घले निर्णय सच्याउन सरकारको ध्यानाकर्षण समेत गराएको छ। प्रशोधित तेलका कारण मुलुकमा मूल्य अभिवृद्धि र अन्य बाइ प्रडक्ट पनि उत्पादन भएको छ। सङ्घले भनेको छ, यसले विदेशी मुद्रा बाहिरिन थप मद्दत मिल्छ। विशेष गरी उद्योगका लागि पाम र पामोलिन तेल आयातको भन्सार शुल्क 10% झरेको छ। गत आइतबार मुस्ताङमा दुर्घटनाग्रस्त तारा एयरको जहाजको ककपिट भिडियो रेकर्डर दुर्घटना जाँच आयोगले आफ्नो जिम्मामा लिएको छ। आयोगका सदस्यबीच बुद्धिसागर लामिछानेका अनुसार आयोगले दुर्घटनाको जाँच समिति सुरु गरेको छ भने लामिछानेका अनुसार मृतकको शव परीक्षणको काम त्रिवी शिक्षण अस्पतालमा जारी छ। सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतीश चन्द्रलाल सुमनको संयोजकतामा छानबिन गठन गरेको छ भने आयोगले दुर्घटनाको कारण पत्ता लगाएर भविष्यमा यस प्रकारको घटना हुन नदिन सुझाव सहितको प्रतिवेदन पेश गर्नेछ भन्दै बताइएको छ। नेकपा एमाले पोखरा महानगरपालिकाको निर्वाचनमा अन्तर्घात गरेको भन्दै 3 नेतामाथि कारबाही गरेको छ। एमाले 3 जना नेतालाई पार्टी संगठित सदस्यबाट निलम्बनमा गरेको कास्की जिल्ला कमिटीका अध्यक्ष मन बहादुर गुरुङले जानकारी दिएका छन् भने एमाले कास्कीले 33 नम्बर वडा कमिटीका उपाध्यक्ष महेश अर्याललाई कमिटीबाट हटाउनुका साथै पोखरा 21 का मनोज पहाडी र 33 का प्रशान्त आचार्यलाई संगठित सदस्यताबाट निलम्बन गरेको हो। पोखरा महानगरबाट एमालेबाट छोडेका गठबन्धनका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका धनराज आचार्य विजयी भएका थिए भने एमालेका कृष्ण बहादुर थापा पराजित भएका थिए। अन्तर्घात भएका कारण पार्टी हारेको एमालेको निष्कर्ष रहेको छ।
काठमाडौँ महानगरपालिकाले अहिले आफूसँग भएकै सवारी साधनलाई भौतिक पूर्वाधार एम्बुलेन्स बनाउने भएको छ। नयाँ जनप्रतिनिधि चयन भएको पहिलो नगर कार्यपालिका बैठकले काठमाडौँ महानगरपालिका भित्रका सडकका खाल्डाखुल्डी पूर्णका लागि एक हप्तामा भौतिक पूर्वाधार एम्बुलेन्स सञ्चालन गर्ने निर्णय गरेको थियो। भौतिक पूर्वाधार एम्बुलेन्सका लागि सवारी साधन किन्ने तथा भाडामा लिने प्रक्रिया लामो हुने भएकाले महानगर मातहतका रहेका सवारी साधनहरूलाई नै एम्बुलेन्सको रूपमा प्रयोग गर्ने तयारी थालिएको छ। काठमाडौँ महानगरपालिकाका भौतिक पूर्वाधार महाशाखा प्रमुख राम थापाका अनुसार वातावरण विभागमा रहेका गाडीहरूलाई पूर्वाधार एम्बुलेन्स बनाउने प्रक्रिया सुरु भएको छ। महानगरको मातहतमा रहेका पूर्वाधार एम्बुलेन्स हुन सक्ने 2वटा सवारी साधन उपलब्ध गराउन वातावरण विभागलाई चिठी लेखिसकेका छौँ। थापाले भने प्रत्येक पूर्वाधार एम्बुलेन्समा 1 इन्जिनियर सहित 4 जना मजदुरहरू हुन्छन्, त्यो पनि हामीले तयार गरिसकेका छौँ। मजदुरहरूलाई तत्कालको लागि दैनिक जलादारीमा राखिनेछ। थापाले सवारी साधन बाहेक पूर्वाधार एम्बुलेन्सका लागि चाहिने सबै निर्माण सामग्री, कच्चा पदार्थहरू पनि जम्मा भइसकेको जानकारी दिएका छन्। हामीसँग 10 लाख रुपियाँ बराबरको तत्काल चाहिने कच्चा पदार्थ तयार छ। सडक भत्केको ठाउँमा कालोपत्रे बाहेक अन्य सबै ठाउँमा काम हुन्छ। सडक पेटी, ढल, इट्टा, ब्लकहरू बिग्रेको गुनासो आएमा यो हप्ताबाट तत्काल मर्मत गर्न महानगर तयार छ। उनले भनेका छन्, काठमाडौँ महानगरपालिकाले कल सेन्टरबाट आएको गुनासोको आधारमा पूर्वाधार एम्बुलेन्स चलाउने थापाले बताएका छन् भने कल सेन्टरको लागि पनि धमाधम काम भइरहेको छ। आगामी आर्थिक वर्षबाट भने महानगरले बजेटबाट नै पूर्वाधार एम्बुलेन्सको लागि सवारी किन्ने गृह कार्य समेत गरेको छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले डलरको सञ्चित घट्ने क्रम जारी रहे पनि नेपालमा श्रीलङ्काको अवस्था जस्तो हुन सक्ने चेतावनी दिएका छन्। हरेक महिनामा 12 देखि 15 करोड डलर घट्दै गएको भन्दै उनले यस्तो अवस्था रहे बजेटको लक्ष्य पूरा हुन नसक्ने बताएका छन् भने आर्थिक वर्ष 2079-80 को बजेटमाथिको छलफलमा बुधबार भाग लिँदै पूर्व अर्थमन्त्री पाण्डेले भनेका छन्, यस वर्षमा हाम्रो 9 करोड 61 अर्ब डलर रिजर्भ भएको छ। 2 अर्ब 70 करोड डलरको साउनदेखि अहिलेसम्म डिपोजिट घटेको छ भने हरेक महिना 12 देखि 15 करोडको डलर घट्दैछ। डलरको डिपोजिट घटिरह्यो भने हाम्रा आयात घट्नेछ। हामीले फरेन करेन्सी दिन सक्दैनौँ। तपाईँले फरेन करेन्सी दिन सक्नु भएन भने 12 खर्ब 40 अर्ब रेभिन्यू कसरी कलेक्ट गर्न सक्नुहुन्छ भन्दै प्रश्न पनि गरेका छन्। यानि कि डलरको सञ्चित घटिरहेको छ, राजस्व खतम हुन सक्छ भन्दै पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले बताउनु भएको छ। काठमाडौँबाट भद्रपुर उडेको जहाज आकाशबाटै काठमाडौँ विमानस्थल फिर्ता भएको छ। बुद्ध एयरको 953 उडान नम्बरको हवाई जहाजको पछिल्लो टायरको केही पार्ट धावन मार्गमा भेटिएपछि जहाज काठमाडौँ फिर्ता गरिएको विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिनुभएको छ। काठमाडौँबाट 30 नटिकल माइल उडेको विमान काठमाडौँ फिर्ता हुँदा केही समय काठमाडौँ विमानस्थल बन्द समेत गरिएको थियो। विमान सकुशल काठमाडौँ विमानस्थलमा अवतरण गरेको छ भने अब प्राविधिक जाँच गर्छु भन्दै प्रवक्ता सिटौलाले भनेका छन्। नेपालका होटलले अब एक मात्र प्रयोग गर्न मिल्ने प्लास्टिक प्रयोग बन्द गर्ने भएको छ। होटलसँग नेपाल हालले बुधबार एक कार्यक्रम गरी एक पटक मात्र प्रयोग हुने प्लास्टिक सिंगल युज प्लास्टिक हटाउने अभियान प्रारम्भ गरेको हो। अब होटलले प्लास्टिकबाट बनेका एक पटक प्रयोग गरेर फाल्नुपर्ने ब्रस, काइयो, प्लास्टिक चप्पल, प्याकिङ प्लास्टिक सहित होटलका कोठामा प्रयोग हुने प्लास्टिक जन्य सामग्रीको प्रयोग बन्द गर्नेछन्। हानका अनुसार यो अभियान ठूला होटलबाट प्रारम्भ भएको र क्रमशः सबै होटलमा कार्यान्वयन हुनेछ भने हानकी अध्यक्ष सृजना राणाले संसारभरका होटलमा प्लास्टिक मुक्त कोठाको माग बढिरहेकाले नेपालमा पनि यो प्रयास थालेको बताएकी छन्। हानका प्रथम महासचिव विनायक शाहले पनि आगामी 2 वर्षभित्र भने नेपालका सबै होटलबाट एक पटकको प्रयोगपछि नै फ्याँक्नु पर्ने प्लास्टिक जन्य पदार्थको प्रयोग बन्द गर्न दावी समेत गरेका छन्। जलवायु परिवर्तन सम्बन्धी सचेतना बनाउँदै यो अभियान प्रारम्भ गरिएको शाहले जानकारी दिनुभएको छ। चैनपुर नगरपालिका 1 सङ्खुवा सभामा सुक्खा पहिरोले 2 जना पुरिएका छन्। नुनढाकी सडक खण्ड निर्माणका क्रममा पहिरो खस्दा 2 जना मजदुर पुरिएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रमुख डीएसपी लालदोष सुवेदीले हामीलाई बताउनु भएको छ। प्रहरीका अनुसार सडकमा पर्खाल लगाउने क्रममा पहिरो जाँदा कामदार रामकुमार राई र हेमराज मगर पहिरोमा पुरिएका छन् भने यसका बेटरको प्रयोगबाट उनीहरूलाई निकाल्ने प्रयास भइरहेको प्रहरीले जनाएको छ। विशेष गरी निर्माणाधीन सडकमा पहिरो जाँदा 2 जना मजदुर पुरिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन अहिलेको बजेटले आम मानिसको जीवन परिवर्तन गर्न नसक्ने बताउँछन्। आगामी निर्वाचनलाई लक्षित गरेर मात्र बजेट ल्याइएको भन्दै उनले यो बजेटले आर्थिक सङ्कट र मूल्य वृद्धि रोक्न नसक्ने जिकिर समेत गरेका छन् भने प्रतिनिधि सभाको बुधबारको बैठकमा आर्थिक वर्ष 2079-80 को बजेटमाथिको छलफलमा सहभागी हुँदै उनले भनेका छन्, इमानदारीपूर्वक भन्नुपर्छ, यसले हाम्रो जीवनमा परिवर्तन गर्न सक्दैन। अहिले जुन प्रकारको आर्थिक सङ्कट देखिँदै गएको छ, जुन प्रकारको मूल्य वृद्धि देखिँदै गएको छ, त्यसलाई रोक्नेतर्फ यो बजेट उन्मुख छैन। यो बजेट केवल निर्वाचन लक्षित छ। आगामी निर्वाचनलाई केन्द्रमा राखेर ल्याइएको छ। अध्यक्ष लिङदेनले यो बजेट स्रोत र यसको कार्यान्वयनका आधारहरू स्पष्ट नभएको समेत बताएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकहरूलाई माओवादी झन खराब हो कि भन्ने पर्न थालेको बताएका छन्। स्थानीय तहको निर्वाचनमा निर्वाचित पार्टीका जनप्रतिनिधिका लागि आयोजना गरेको प्रशिक्षण कार्यक्रममा बुधबार प्रचण्डले अहिले अरू दल र माओवादीको फरक मिटिएको पनि बताएका छन्। हाम्रो पार्टीलाई पनि क्रमशः पहिचानको सङ्कट आउन थालेको छ भन्दै प्रचण्डले भने हुन त हामीले हाम्रा दस्तावेज व्याख्या विश्लेषण गर्दा हामीले क्रान्तिकारी हौँ भन्छौँ, तर अरू संसदवादी पार्टी र माओवादी बीचको पहिचान क्रमशः मिटिएको हो कि भन्ने प्रश्न जागेको छ। कतिपय स्थितिमा माओवादी जनप्रतिनिधि झन खराब हो कि भन्ने परेको छ भन्दै उनले बताएका छन्। तर त्यो कुरा पनि होइन। विगतमा सशस्त्र द्वन्द्वका क्रममा जनताको काममा सहयोग गर्ने पनि अहिले त्यो कम हुँदै गएको उनले बताएका छन्। विशेष गरी माओवादी झन खराब हो कि भन्ने परेको छ भन्दै प्रचण्डले भनेका छन्। सेल्टर आश्रय नेपालले केन्द्रीय कारागारमा रहेका कैदीबन्दीहरूलाई फुटबल प्रशिक्षण दिने भएको छ। सेन्टर आश्रय नेपालले अखिल नेपाल फुटबल संघ एन्फा र एसियाली फुटबल महासंघ फुटबल एएफसीको सहयोगमा 48 कैदीबन्दीहरूलाई फुटबल खेलाडीको प्रशिक्षण तथा समान 32 जनालाई प्रशिक्षक र रेफ्री प्रशिक्षण दिनेछ भने महिला सेलमा रहेका कैदीबन्दीले मात्र रेफ्री तालिम पाउनेछन् भन्दै बताइएको छ। दर्शक महानुभाव, आज पनि शेयर बजार ओह्रालो लागेको छ। बुधबार कारोबारमा आएका 13 उपसमूह मध्ये 3वटामा मात्रै हरियाली छायो भने बाँकी 10 उपसमूह रातामै रह्यो। बुधबार 7.21 अङ्कले घटेर बजार 2130.71 अङ्कमा आइपुगेको छ। सरकारले नयाँ बजेट घोषणा गरेपछि शेयर बजार निरन्तर ओह्रालो लागेको छ। बुधबार 227 कम्पनीको शेयर दोस्रो बजारमा कारोबारमा आउँदा कुल कारोबार 1 अर्ब 7 करोडमा खुम्चिएको छ भने कारोबारमा आएका मध्ये 101 कम्पनीको शेयर मूल्य घट्दा 84 कम्पनीको मूल्य ओह्रालो लागेको छ भने 10 कम्पनीको मूल्यमा कुनै पनि परिवर्तन आएको छैन भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमा आज दिनभरिका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।